विभिन्न स्टेप जाँदा हुन्छ सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट नि मण्डलीको तर्फबाट पनि है ह्याप्पी क्रिसमस सबैलाई। र आज म यहाँहरूको बिचमा जसरी एउटा क्रिसमस विषय भनेर दिनुभएको रहेछ है अब किनभने मैले हिजो सुन्दै थिएँ 15 तारिकदेखि तपाईँले क्रिसमसको विषयमा सुन्दै आइरहनु भएको छ र प्रभु धन्यवाद होस् है हामी सुनिराखेका छौँ। र आज म तपाईँहरूको बिचमा अलिकति अर्कै तरिकाले म बाँड्न चाहन्छु आशिषहरू छोटो समयमा। जसरी परमेश्वरले अब हरेक कुरो बनाएर आखिरी दिनमा मानिस जातिलाई बनाउनु भयो अनि मानिस जातिलाई बनाइसके पश्चात अनि उत्पत्ति किताब 3:8 हामी पाउँछौँ। जब तिन अध्यायमा आएपछि जब मानिस जाति पतित भए पश्चात अदनको बगैँचामा बसेको बेलामा है त्यहाँनिर उत्पत्ति 3:8 लेखेको छ। परमेश्वर जब मानिसहरू फेरि पनि सधैँको झैँ परमेश्वर फेरि अदनको बगैँचामा मानिसहरूलाई भेट्नको लागि है हाम्रो पुर्खा आदम र हावालाई भेट्न आउने बेलामा फेरि त्यो स्थानमा भेट्न सकेन नसकेपछि अनि परमेश्वरले है कराउनु भयो आदम त कथा छस् भनेर सोध्ने बेलामा अनि आदमले भन्दैछु म यहाँ छु भनेर है अनि एउटा डेभोसनको हैसियत म यहाँलाई भन्दैछु किनकि त्यहाँनिर एउटा शब्द लेखिएको छ जब बेलुकी साँझमा अनि जस्तै अहिले हामीले जुन प्रकारले बेलुकी साँझको डेभोसन गर्दै अति महत्त्वपूर्ण जस्तो लाग्छ मलाई है जब अदनको बगेर जब मानिस हराएको थियो त्यसलाई मानिस हराउनुभन्दा पहिल्यै जब परमेश्वरले मानिस जातिलाई बनाएर राखिदिनु भयो अदनको बगैँचा र प्रत्येक दिन बेलुकी बेलुकी परमेश्वर आउनुहुँदैछ आफै भेट्नको लागि मानिसले कहिले पनि हामी बाहिर पाउँदैनौँ कि मानिसले कहिले पनि परमेश्वरलाई खोजेको छैन परमेश्वर स्वयं खोज्दै आउनुभएको हामी पाउँछौँ त्यहाँनिर है आउनुभयो परमेश्वर अनि आउने बेलामा अघि नै दुष्टको हातमा परेर मानिस जाति परमेश्वरबाट हराइसकेका थिए अनि हराएको कारणले गर्दाखेरि अब परमेश्वरले विभिन्न त्यहाँ प्रश्नहरू गरेको पाउँ छ 7 छ त कहाँ छस् तँलाई कसले भन्यो त किनकि धेरै कुरोहरू छ तर 15 आएर परमेश्वरले यस्तो एउटा प्रतिज्ञा गर्नुभयो तँलाई स्त्रीको सन्तान भनेर है एउटा परमेश्वर क्रिस फेरि आउनको लागि फेरि पठाउनु लागि एउटा अगमानी कुरा ध्यान पाउँछौँ बाइबल पहिलो अगमानीको पद है त्यस ठाउँ हामी पाउँछौँ उत्पत्तिको 15 त किनकि शैतानलाई साँपलाई भन्दैछ तैँले भड्काएको कारणले गर्दाखेरि त ज्यादै सापित हुनेछ र स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ र तैँले है त्यसको कुरो डर्दैछ त्यहाँ लेखेको छ है त्यो चाहिँ प्रभु यीशु ख्रीष्टको अगमनी थियो अगमनी भएर आउँदै हुनुहुन्थ्यो है प्रभु यीशु ख्रीष्ट र अब अनि गलातियो किताब 4:4 भन्छ ठिक जब समय आइपुग्यो ठिक समयमा अघि पनि होइन पछि पनि ठिक जब परमेश्वरको समयअनुसार आइपुगे पश्चात अनि प्रभु यीशु ख्रीष्टलाई पठाउनु भयो परमेश्वरले उहाँले आफ्नो पुत्र यीशु ख्रीष्टलाई है पठाउनु भयो अनि संसारमा त्यति बेला उहाँ आएर आउनु कारण नै यो थियो कि मानिस जाति उद्धारको लागि मुक्तिको लागि जसरी अदनको बगैँचा हराएको मानिसलाई फेरि पनि उहाँले खोज्नु फेरि परमेश्वर राज्यमा ल्याउनुको लागि थियो अनि यसैले गर्दाखेरि अब हामी पाउँछौँ जब मत्ती किताबमा लुका किताबमा सुरु पाउँछ ताकि कोही जन्म कुराहरू है पाउँछौँ अनि जब लुका किताब 1:38 त्यहाँ हेर्यौँ भने त्यहाँनिर जब गब्रियलतिर थिए जस्तो लाग्दैन मलाई है त्यति सजिलो थिएन किनकि हिब्रूहरूको नियमअनुसार अब किनकि मसाको व्यवस्था अनुसार मरियमलाई गर्व के अरे यीशुलाई गर्भधारण भएर जीवनलाई धेरै गाह्रो परिराखेको थियो धेरै कठिनै समय थियो। अब अहिले हामी हाम्रो समाजमा हेऱ्यो भने है आज हाम्रो छोरीचेली कोही पनि त्यसरी नै हुनु सक्दैन तर पनि म उदाहरणको लागि कोही पनि त्यस्तो प्रकारले पवित्र आत्माबाट फेरि गर्भवती भएर त्यस्तरी तपाईँको वचन अनुसार मैले लिनु पुरा होस् उहाँले स्वीकार थाहा पाउँछौँ उहाँले स्वीकार गर्नुभयो अनि साथी उहाँ गर्भवती हुनुभयो अनि उतापट्टि के भन्छ युसुफसँग दाउदको घरानाबाट जन्मेको युसुफसँग पहिले मरियमको मगनी भइसकेको थियो तर विवाह भएको थिएन तर यो कुरा जब युसुफले थाहा पायो थाहा पाइसके पश्चात के भन्दैछ अब एउटा कुरो त्यहाँ सकेर हामी के पाउँछ भने
युसुफ धार्मिक मानिस भएकोले गर्दाखेरि उहाँले गुप्तमै त्यो स्त्रीलाई त्याग्ने विचार गर्यो, के अरे हल्ला गर्ने कुरा आएन भने लेखेर त्यहाँ नै भन्छ बाइबलले। अनि यसको सत्यता के हो भनेदेखि आज है धार्मिक मानिस भनेर चाहिँ त्यहाँ समर्थन गरेको छ। त्यो जसरी एउटा धार्मिकताको गुण छ के रहेछ भने कसैको बदनाम नगर्नु है, अब किनभने अब यस्तो अवस्थामा हेर्नुहोस् अब त्यस्तो अब कस्तो कति ठुलो कुरा, अब कोही अब त्यसरी नराम्रो प्रकार नराम्रो भए देखिराखेको समाजमा कोही पनि अब एउटा छोरीचेली गर्भवती भइरहेको छ तर पनि अब त्यो कुरालाई अब युसुफले चाहिँ के गर्दैछ, गुप्तमय होस् म कुनै कुरा म विवाह नगर्ने बहाना गर्छु भन्ने समयमा, तर परमेश्वरले फेरि उहाँलाई सपनामा बताएर भने फेरि स्वीकार गर्नुभयो। यसको मतलब चाहिँ के थाहा पाउँछु भनेदेखि आज तपाईँले मेरो जीवनमा कुनै पनि परमेश्वर काम गर्नु चाहनुहुन्छ भने हामी कहिले पनि घबराहट हुनु हुँदैन, ताकि परमेश्वर जसरी उहाँले आफ्नो व्यवस्था मिलाउनुहुन्छ है। मेरो अनुभव हो यो चाहिँ होइन, म तपाईँलाई मैले कतिवटा मेरो गवाही भनेको थिएँ अहिलेको यस्तो सन्दर्भमा, तर त्यो समय छैन, अहिले छोटो समय छ, चाहे कतिवटा के प्रोग्रामहरू छ त्यसले गर्दा म तपाईँलाई त्यो गवाही भन्नेतिर जाँदिनँ। तर कुनै पनि काम गर्दा कतिवटा कुरो अप्ठ्यारापनहरू हुन्छ, तर हामीले यदि परमेश्वरलाई समय दियो भने परमेश्वर ती अब स्वयंले जसरी अब एउटा मरियमलाई कन्याकेटीलाई त्यस्तो समस्या त्यस्तो कठोरता व्यवहार हुने ठाउँमा ढुङ्गाले हान्ने मरिने ठाउँमा पनि परमेश्वर स्वयंले कसरी हुन्छ उहाँले व्यवस्थित ढङ्गले यीशुको जन्म गराइदिनु है। अनि यसरी मरियमलाई पनि ढुङ्गाले हान्ने मारिनु परेन, यीशुको पनि जन्म पनि भयो, अनि यीशुलाई पनि मार्ने अवस्थामा हुनेर मिश्र दिशा भएन पनि है सबै कुरा सम्भव भइसक्यो भयो। यसैले गर्दाखेरि म तपाईँ आजको यस क्रिसमस को हैसियत प्रविश क्रिस जन्मको विषयमा लिएर है कतिले कुरामा सत्यता कुरामा तपाईँलाई बताएर भन्न चाहेको भनेदेखि विशेष गरेर तपाईँ मेरो सेवकै क्षेत्रमा अनि तपाईँ मेरो व्यक्तिगत जीवनमा कतिले तपाईँ मेरो गर्नुपर्ने कुराहरू अप्ठ्यारा पर्ने कुरा छ भने पनि यदि तपाईँले परमेश्वर भरोसा राखेर गर्नुहुन्छ भने है गर्नुहुन्छ भने परमेश्वर त्यो कुरो आफू स्वयंले हामी पर्खिनु चाहिँ पर्छ है, पर्खिनु पर्छ सायद 5 वर्ष 6 वर्ष सायद 10 वर्ष सायद 15 वर्ष यस्तो कति वर्ष हुन्छ त्यो पर्खिनु चाहिँ पर्छ, त्यो परमेश्वर स्वयं गरेर उहाँ आफै गर्नुहुन्छ। त्यो तपाईँले हेर्नुहोस् अब्रामलाई है, अब्रामले 25 वर्ष पर्ख्यो ताकि 100 वर्ष पुग्ने बेलामा, सारा 90 वर्ष पुग्ने बेलामा उनीहरूको जुन कुरा हराइसके तर पनि परमेश्वरले उनीहरूको जीवनद्वारा उनीहरूबाट नै फेरि सन्तान जन्मेको हामी थाहा पाउँछ। यसैले हामीले पर्खिनु चाहिँ पर्छ, तर म तपाईँलाई भन्न चाहन्छु सबै कुरो परमेश्वर स्वयंले आफै यो मिलाएर तपाईँलाई गरिदिनुहुन्छ। र प्रभु धन्यवाद होस् है आजको यो छोटो क्रिसमस सन्देश म यहीँ राख्न चाहन्छु। अब उपरान्तसँग फेरि पनि अब आजको संसार गर्नुहुने हाम्रो बहिनी रेजिनालाई म समय दिन चाहन्छु र धन्यवाद सबैलाई जय मसी। बालक यीशुको जन्म भएछ आउँदै जमा उफ्रन्दै नाच्दै गाउँ बेथलेहेममा ओ बालक यीशुको जन्म भएछ आउँदै जमा आफ्नो हृदयमा मुक्ति दादा जन्मेको खुसी मना स्वरसँग नाता फेरी जोडिएको हेर आफ्नो हृदयमा मुक्ति
झटारो भन्न चाहन्छु एउटा क्रिसमसको भनौँ न क्रिसमसको एउटा उपलक्ष्यमा तपाईँहरूको जति पनि मण्डली हुनुहुन्छ सबैको भुटान अनि नेपाल इन्डियामा रहनुहुने सम्पूर्ण विशेष परिवारको लागि नै म यो तपाईँको माझमा तिनवटा जति म तपाईँहरूलाई है क्वेसन छोड्न चाहन्छु र हामीले सोचेको छौँ तपाईँले मिल्न सक्नुहुन्छ जान्न सक्नुहुन्छ किन भन्दाखेरि तपाईँले जान्नु हामीभन्दा धेरै तपाईँहरू जान्ने हुनुहुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सोचेका छौँ हाम्रो आदरणीय पास्टर बाबर हुनुहुन्छ एल्डर डिकन हुनुहुन्छ अनि म चाहिँ क्रिसमसको यो उपलक्ष्यमा हुनु उपहार परमेश्वरको वचन तपाईँको माझमा छोड्न चाहन्छु तपाईँले जुन जुन ठाउँबाट यो सुनेर प्रतियोगिता दिनुभयो भने तर त्यो स्रोत चाहिँ हामीले सोचेका छौँ हाम्रो मण्डली बुटनिस नेपाली सङ्कन चर्चको हाम्रो पास्टर बाबाहरू भाइ हुनुहुन्छ उहाँद्वारा हामीले सल्लाह पाए अनुसार हामीले जति पनि हामीले सोचेको भन्दा पनि बढी परमेश्वर तपाईँले अनुग्रह गर्नुहुनेछ र त्यो तपाईँले मिलाउनुहुन्छ भने तपाईँ त्यो स्रोत चाहिँ हाम्रो इन्डियामा हुनुहुने हाम्रो पास्टर प्रकाश हुनुहुन्छ प्रकाश बाबा अनि उता हाम्रो पोहोर भन्छौँ र तपाईँले क्रिसमसको दिन 25 तारिकको दिन तपाईँले त्यो रेडियोले लिएर आउनुहोस् उत प्रश्न चाहिँ के छ भन्दाखेरि सबैभन्दा बेसी सुसमाचार यसरी हिँडेर है पैदल यात्री गरेर कसले बेसी सुनाए भन्ने तपाईँले त्यो नाम भन्नु पर्यो त्यसको नाम जो मान्छे हो अनि अर्को छ यो एकदम प्रार्थना गरेर परमेश्वरमा नजिक भएर को चाहिँ थियो त्यो मान्छे देशको लागि प्रार्थना गर्ने को चाहिँ थियो त्यो मान्छेको नाम भन्नु पर्यो तपाईँले अनि सृष्टिभन्दा अगाडि शैतान थियो कि थिएन भन्ने कुरा तपाईँले भन्नु पर्यो त्यो दिन चाहिँ हामी समय लिने तपाईँ लिनेछौँ त्यति बेला अन्त एउटा प्रश्न के छ भन्दाखेरि अन्तिमको प्रश्न के छ भन्दाखेरि अनि सबैभन्दा यसरी परमेश्वरमा चाहिँ नजिक भएर प्रार्थनामा कुन चाहिँ एकजना चेली छ त्यो चेलीको नाम भन्नु पर्यो तपाईँहरूले सबै मण्डलीले तर भने बाबा तपाईँलाई सबैभन्दा हामी पुग्न सक्दैन होला किन हामी छरेको छौँ तर हामी मैले भनिसकेँ तपाईँहरूलाई हाम्रो नेपालमा हुने पास्टर बाबाहरू हुनुहुन्छ त्यहाँ चाहिँ हामीले त्यो उपहारलाई त्यहाँ हामीले उपलब्ध गराइदिनेछौँ
यो मेरो तपाईलाई सानो विषय पनि हो र तपाईले यसरी जान्नु भयो भने चाहिँ हामीले सालै पछि हामीले यसरी सबैलाई क्वेसन सोध्ने दिन हामीले गरे गाउँबाट ब्लक चाहिँ सुन्तले गाउँ चाहिँ सलेरीमा म जन्मेको 1981 04 01 1981 मा म जन्म भएको मेरो भुटानदेखिको यो अहिलेको समय यात्रा चाहिँ मेरो जर्सेको एटलान्टामा बुटनिस नेपाली समर्पण चर्चमा म सेवा गर्दै आइरहेको छु यति नै भन्न चाहन्छु सबैले जय मसीह साथ ही
को साथमा उहाँले हामीलाई देखाउनु भयो, धन्यवाद। आजको वचन पनि त्यस्तै थियो है, हाम्रो फिलिपज्यूले राख्नु भएको, अनि धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस्। अनि एउटा रिक्वेस्ट यहाँ फेरि आएको रहेछ,
संसारमा भएको सबै मानव जातिलाई सृष्टि गर्ने परमेश्वर, संसारमा भएको सबै मानव जातिको उद्धारकर्ता र मुक्तिदाता परमेश्वर, तपाईँको पवित्र पावमा हामी येशूको नाममा आउँदछौँ। प्रभु धन्यवाद छ, किनभने तपाईँलाई हामी धन्यवाद नदिकन सक्दैन पिता। प्रभु धन्यवाद छ प्रभु, कारण तपाईँ परमेश्वरले साथ नै आजको दिनमा तपाईँको प्रिय पुत्र आज संशयको आत्मा शरीर प्राण प्रभु तपाईँको हात राख्दै आजको साथै सेवकाईलाई सुरुदेखि चिन्तन प्रभु तपाईँको हात राख्दै यसरी नै आउँदिन साथै आज एक आत्मा एक भएर धन्यवाद छ सारा सबैजनालाई।